सुनसरी स्थित बरहा क्षेत्र नगरपालिका छ चकरघटीमा रक्तदान कार्यक्रम आयोजना गरिएको छ। इलाका प्रहरी कार्यालय महेन्द्र नगर क्यूआरसी बरहा क्षेत्र र सप्तकोशी युवा क्लबको संयुक्त आयोजनामा तथा बरहा क्षेत्र नगरपालिकाको विशेष सहयोग र नेपाल रेड क्रस सोसाइटी सुनसरीको समन्वयमा शनिबार रक्तदान कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा 63 जनाले रक्तदान गरेका छन्। संकलित रगतलाई रेड क्रस सोसाइटीलाई हस्तान्तरण गरिएको छ। कोरोना कहरका कारण रक्तदान कार्यक्रम कम हुनका साथै देशको विभिन्न ठाउँमा भइरहेको रगत अभावको अवस्थालाई मध्यनजर गर्दै र रक्तदान कार्यक्रम आयोजना गरिएको क्यूआरसी बरहा क्षेत्रको संयोजक विमला घिमिरेले जानकारी दिनुभयो। वडा नम्बर 8 वडा अध्यक्ष फडिन्द्र भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सञ्जय सिंह थापाको प्रमुख आतिथ्यमा रहेको थियो। कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी सुनसरीका उपसभापति डम्बर सिग्देल, 3 वार्ड अध्यक्ष रुद्र दाहाल लगायत विभिन्न संघ संस्थाका प्रतिनिधि तथा स्थानीयहरूको उपस्थिति रहेको थियो।